चुनाव एमालेको अवस्था चुनावपछि एमालेको हालत बिचरा बिहार बिजोग मधेसमा जन्मेको मान्छे माधव नेपाल रौतहट जिल्लामा त होइन त्यही पनि विषय त हजारौं छ कुन विषयमा लिएको छ हामी सबैले समानताको अधिकार दिन चाहन्छौँ नेपालको राष्ट्रियता राष्ट्रिय नेपालको स्वाधीनताको पक्षमा पर्ने 100% देशभक्त शक्तिको रूपमा समुदायको रूपमा हामीले सबै समुदायलाई नेपालको मधेसी समुदाय हुन् जनजाति समुदाय हुन् मधेसी आदिवासी जनजाति हुन् दलित हुन् मुस्लिम हुन् थारू हुन् सबै समुदायहरू 126-36 जात जातिका सबै समुदायहरूको बीचको एकताको पक्षमा हामी नागरिकता के बारे में नेपाली जे है ओकरा नागरिकता मिले के चाहिए नेपाली जनता के नागरिकता के अधिकार है ओकर जे है जो संतान जन्मल है ओकर दोष न है बाप है माँ नेपाली माँ है नेपाली अधिकार है रे माँ के बेटा बेटी पर ओकरा नागरिकता के अधिकार के लिए जे विधेयक अगाड़ी बढ़ल है ओकरा जल्दी से जल्दी ओकरा एगो निष्कर्ष में पहुंचाना जरूरी है। ये धारणा हमरा सबके धारणा है। दोसर लोग सब कर रेल कहिया शुरू होते हम कह रहा छे रेलवे बोर्ड के अध्यक्ष यह हमारा कार्यकारी निर्देशक के पोस्ट हो कार्यकारी निर्देशक निरंजन झा जी छात्र की न निरंजन झा जी लागल छात्र 70 जिला के वासी छात्र वो पूरा अभियान में जुटल छात्र अनेक झमेला सब है कि रेल जना होए के चाहे रेल के डिब्बो इंजनो न है कहल छात्र जोन हिसाब से करे के चाहिए ओने मने पहले गलती भेल है तैयो एकरा गाड़ी बढ़ावे के लिए पूरा सब कोई के साथ सहयोग चाहिए मुआवजा के बात होए या एक संचालन करे के लिए ऋण के तहत भुगतान करे के काम होए इस सब चीज के लिए हम सब अपना तरफ से पूरा प्रयास करवाए।
प्रदेशका साथीहरू पनि तयार भएको कुरा उहाँले अवगत गराउनुभयो, त्यसको लागि उहाँलाई म एउटा कफीसँग चिया खाएर थिएँ। काङ्ग्रेसहरू बिरामी हुँदाखेरि वीरस्थलबाट बिरामी परेछ काङ्ग्रेस। धन्यवाद आदरणीय नेता शिव मागाईजीलाई आभार प्रकट गर्दछु। माथि हामी क्षेत्रको प्रतिनिधि र 50 जना महाधिवेशन प्रतिनिधिसम्म भइसक्नु भएको बौद्धिक र कूटनीतिक दखलता प्रचुर मात्रामा एक्सपोजर लिइसक्नु भएको यो क्षेत्रमा यस्तो व्यक्तित्वलाई नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनमा र प्रदेश तहको पहिलो महाधिवेशनमा बागमती प्रदेशको सभापति उम्मेदवारको रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले म उहाँको यो प्रस्ताव काठमाडौँको प्रस्तावलाई समर्थन गर्न चाहन्छु। तपाईँहरूबाट अनुमोदन भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। पार्टीको तमाम साथीहरूले गणेशमानजीको यो शालिगको समीपमा शहीदहरूको शालिगको समीपमा आन्दोलनको मुटु यो रत्न पार्कबाट जनताबाट कार्यकर्ता पार्टीको तमाम सिनियर पार्टीका साथीहरूबाट बौद्धिक जमात मैले देखिरहेको छु। प्राध्यापकहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, वकिलहरू, लयर्सहरू, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, पार्टीका सिनियर साथीहरू हुनुहुन्छ। यो बीचबाट आज मान्य भीमसिंहदास प्रधानको उम्मेदवारीलाई अनुमोदन भएको छ। त्यसैले यो अनुमोदन मलाई विश्वास छ यो प्रदेश क्षेत्रका तमाम महाधिवेशन प्रतिनिधिज्यूहरू, संघीय क्षेत्रीय सभापतिज्यूहरू, प्रदेश क्षेत्रीय सभापतिज्यूहरू र क्षेत्रीय महाधिवेशनका प्रतिनिधिहरू र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबाट पनि अनुमोदन हुनेछ र सर्वसम्मतको लागि प्रयत्न हुनेछ भन्ने मलाई विश्वास। मान्य भीमसिंहदास प्रधानलाई पनि हामी प्रदेशको सभापति बना सास्टा खाइरहेको त्यो बिरामी काङ्ग्रेसी जनको कुरा थाहा पाएपछि पनि आवधिक निर्वाचनलाई काङ्ग्रेसको हैसियतले समर्थन गर्दै त्यो राज्य मन्त्री राम डङ्गलजी ध्यान गोविन्दजीलाई उहाँले मतदानका लागि आफू तयार रहेको तमाम मान्य शिव मागाईजीलाई म यहाँ आमन्त्रण गर्दछु। हाम्रो कार्यक्रमहरू समाप्त भएको छ। अब त्यसै सन्दर्भमा हाम्रा सिधै दौडेर गिजाको निवासस्थानमा पुगे। जमल सभापतिका उम्मेदवार उपेन्द्र कार्कीज्यूलाई म यहाँ आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। म आज धेरै कुराहरू गर्न गइरहेको छैन। म पनि मेरो जिल्लाको अधिवेशन मार्गमा नेपाललाई भन्यो, पार्टीका नेतालाई भन्यो, सहमति सहकारी एकता तपाईँहरू गर्नुहोस्, मिलेर काम गर्नुहोस् भनेर जानुभयो। त्यो शब्द उहाँको अन्तिम वाक्य हो। हामी भन्छौँ नि जाने बेलामा उसको अन्तिम इच्छा के छ भनेर, त्यो अन्तिम वाक्य भनेको त्यो दिव्य वाक्य हो, उसको आत्माबाट आएको वाक्य हो। त्यसमा पितृशक्ति हुन्छ। त्यो पितृशक्तिलाई मैले ग्रहण गरेँ र मैले जसरी म काठमाडौँ जिल्लाको सभापति हुँदाखेरि हाम्रो शिवजीलाई पनि याद होला, मैले काठमाडौँ जिल्लामा सभापति जित्ने क्रममा 4 कुरा मात्र कमिटमेन्ट गरेको। एउटा कल्याणकार कार्यान्वयनकार कोष खडा गर्छु, कोही काङ्ग्रेस बिरामी भयो भने उनीहरूको राहत दिन्छु म, र अर्को यो सङ्घीय संरचनामा यो प्रदेश नाम चाहिँ नामाङ्कनमा मेरो भूमिका रहन्छ, र तेस्रो यदि म सभापतिमा चयन भयो भने काठमाडौँ राजधानी हो, यो राजधानीको सभापति भनेको अन्य जिल्लाको सभापति विशेष भूमिका हुन्छ, विशेष भूमिका खेल्नुपर्छ। किन यो सबैको कर्मथलो हो राजधानी। यो काठमाडौँको आदिवासी मात्र थलो होइन कि सम्पूर्ण जिल्लावासीहरूको कर्मथलो काठमाडौँ राजधानी हो।
त्यो राजधानीको सभापतिले त्यही हिसाबको भूमिका खेल्न सकेपछि राजनीतिको सम्मान हुन्छ, राजनीतिको पहिचान बन्छ भनेर मैले त्यो बेला आफ्नो घोषणापत्र म सभापति चुनेको अवस्थामा सम्पूर्ण जिल्ला सभापति भनेर काठमाडौँमा ठुलो भेला गर्छु र जिल्ला सभापति एउटा समन्वयकारी भूमिका काठमाडौँले निर्वाह गर्छ भनेर अहिलेसम्म त्यो सभापति भेला चाहिँ निरन्तर छ। त्यो हामीले शिवजी हुनुहुन्छ, त्यसो रामनाथजी हुनुहुन्छ, थुप्रै साथीहरू मिलेर हामीले त्यो संरचनामा सुरु गऱ्यौँ। त्यसैले अहिले पनि 13 जिल्लाको सभापतिको समन्वयकार भूमिका आवश्यक छ। यसको कारणको लागि चाहिँ त्यो भूमिका मलाई हिजो पनि देख्थेँ पार्टीका जिल्ला सभापतिले 75 जिल्लाका सभापतिले, अहिले पनि त्यो जिल्लामा त्यो यहाँको नेतृत्व लिन सकेको अवस्थामा ती साथीबिचमा समन्वयकार भूमिका खेलेर एउटा चाहिने यहाँको चाहिँ यो प्राकृतिक चाहिने सौन्दर्यता, यो भ्यालीको, यो बागमती प्रदेशको यहाँको ऐतिहासिक चाहिने सम्पदाहरू, पर्यटनको दृष्टिकोणले सबभन्दा आकर्षण केन्द्र यही बागमती, यहाँ धेरै नदी नाला बगेको ठाउँ, धेरै ऐतिहासिक मन्दिरहरू, विश्वमा चिनेका हेरिटेजका मन्दिरहरू, यी सबै कुरा भएको हुनाले हरेक जिल्लाका साथीहरूसँग छलफलको आधारमा हामीले कमसे एउटा स्ट्रेटली एउटा रणनीति बनाएर भोलिको लागि चाहिँ एउटा बागमती प्रदेशलाई नमुना प्रदेश बनाउनलाई पनि त्यो आशयले पनि मैले यसमा आफ्नो इच्छा जाहेर गरेको र मलाई म धेरै लामो छ। अन्तिममा म के भन्न चाहन्छु भने जुन गिजाबोले अन्तिम शब्द भयो त्यो क्रममा अहिले पार्टीभित्र जुन चाहिने हामी लबी भन्छौँ त्यो लबी आवश्यक छ चुनावमा, तर त्यो लबी तबसम्म आवश्यक छ चुनावसम्म मात्रै हो। जब चुनाव सकिन्छ ती लबीका कुण्ठाहरू, ती रिसिबी, त्यो सबै हामीले बिसाएर पार्टीलाई एकताबद्ध लान सक्नुपर्छ। त्यसको लागि पनि मेरो जहिले पनि नेताहरूको बिचमा मेरो कुनै नेताको विशेष आग्रह पूर्वाग्रह पनि छैन। म जहिले पनि के भन्छु, जो सभापति हुन्छ त्यो सभापति जुनसुकै नामको होस्, त्यो चाहे हाम्रो आदरणीय शेरबहादुर देवजी होस्, चाहे आदरणीय रामचन्द्र पौडेलजी होस्, चाहे आदरणीय सितौलाजी होस्, त्यो सभापतिको नामको सभापति नेपाली काङ्ग्रेसको सभापति हो। त्यो सभापति कमजोर भएपछि काङ्ग्रेस कमजोर हुन्छ। म पनि एउटा काठमाडौँ जिल्ला हारेको सभापति, तर मैले पनि मेरो अहिले आदरणीय सभापति सबुकृष्ण बानेलाई कहिले पनि सहयोग गरेन, मैले कहिल्यै भागमा आएन। निर्वाचनमा 5 वर्ष काम गर्नुपर्छ अनि मात्रै सभापति काठमाडौँ जिल्ला इज्जत थाल्न सक्छ भनेर मैले समर्थन गरेँ। अब त्यसको समीक्षा अब आउने अधिवेशनमा गर्ला, कति काम गर्न सक्छन् त्यो समीक्षा गर्ने दिन भनेको अधिवेशन हो। त्यसैले यहाँले चाहिने म के भन्छु अन्तिममा, अझै पनि म के भन्छु भने तपाईँहरू यो पक्तिमा रहने भन्दा पनि यहाँहरू धेरै कुरा जान्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। अहिलेको जनता, अहिलेको भोटर्स, अहिलेको पार्टीका साथीहरू धेरै कुरा बुझ्नुहुन्छ। तपाईँ देखिरहेको छ परिणामहरू चुनावमा कस्ता कस्ता मान्छे हाल्यो। उम्मेदवार त दिए हामीले, तर जनता धेरै अगाडि। जनताको त्यो क्षमतालाई बुझेर हामीले उम्मेदवार दिने, उम्मेदवार चेन्ज गर्न सक्यो भने काङ्ग्रेस अगाडि बढ्छ। तर तपाईँले पनि म अझै पनि भन्छु, म आफ्नो उम्मेदवार दिँदै पनि तपाईँले आफ्नो विवेकको मत प्रयोग गर्नुहोस्। तपाईँको एउटा विवेकले एउटा राम्रो उम्मेदवार छान्न सक्यो भने त्यो चुनावमा हार्न सक्छ। र हाम्रो मतदान गोप्य हुन्छ, सामदाम द्वन्द्वभेद मुक्त। तर अहिले मैले यो अधिवेशनमा एउटा के देखिरहेको छ नराम्रो चाहिने निषेधको राजनीति चाहिने अलि भावी भइरहेछ। उम्मेदवारलाई रोक्ने, उम्मेदवार थर्काउने, उम्मेदवार तामा तुलसी ढोगाउने, यो काम डेमोक्रेसीमा सहयोग हुँदैन, मान्य हुँदैन। त्यसैले अहिले फ्रेन्चाइज जर्ज वासिङटन बेलायतका चाहिँ प्रजातन्त्रका पिताहरूले सुरु गरेको प्रजातन्त्र, त्यहाँ धर्म कुरा आउने, त्यहाँ लिङ्ग कुरा आउने, त्यहाँ जात आउने, त्यहाँ क्षेत्र आउने, त्यहाँ विवेकको मत गोप्य रूपमा मतदान गर्ने, त्यसलाई तपाईँले सदुपयोग गर्नुहोस्। यति नै भन्दै यहाँहरूको फेरि पुनः सहयोग र सहयोगको अपेक्षा राख्दै हारे पनि जिते पनि म यहाँहरूकै माझमा रहन्छु। मेरो एउटै चाहिने एउटा मान्यता छ, साथी बिचमा सँगै रहने, जहिले पनि मन्त्री रहँदैन। मैले स्वकीय सचिव पनि, मैले आफ्नो पिएसओ पनि राखेको छैन। म कहिले पनि फेरि त्यो सुविधा थियो मलाई। आखिर किनमा हामी भोलि आएर टोलमा भीमसिन्दासै गरेर बस्नुपर्छ, पद त जहिले पनि रहँदैन। त्यो पदको माग चाहिँ देखाउनु पछि म छैन, किन म समाजवादमा विश्वास गर्दैन। तपाईँ हामी आज म यहाँ छु, आज तपाईँ त्यहाँ, भोलि तपाईँ यहाँ हुन्छ, म त्यहाँ हुन्छु,
त्यो मान्यता हिँडेर पुगे व्यक्ति हो, त्यसको लागि यहाँले मूल्याङ्कन गरेर आफ्नो अमूल्य मत दिनुहोस् यति भन्ने बिराउँछु। धन्यवाद। जय नेपाल। केन्द्रीय सदस्य जुन बेला हामी आन्दोलन थिए, उहाँ काभ्रेको जिल्ला सभापति, म काठमाडौँ जिल्ला सभापति, पूर्व माननीय आदरणीय शिवम राईज्यू, त्यस्तै केन्द्रीय सदस्य किरण गिरिज्यू र मेरो पार्टीका पूर्व सभापति हाम्रो आन्दोलनको संयोजक पनि वार्षिक आन्दोलनको आदरणीय कृष्ण डङ्गलज्यू र त्यस्तै हामी सँगसँगै विश्वविद्यालयको प्राध्यापक सङ्घमा प्रवेश गर्दाखेरि केन्द्रीय सदस्यमा लडेर गत वर्ष विश्वविद्यालयको नेतृत्व हाँक्ने पूर्व विशेषज्ञ डाक्टर तेज खन्याज्यू, उहाँहरू म सँगसँगै नेपाल प्रजासत्ताक केन्द्रीय सदस्यमा उभिएका थिए त्यो 43 सालमा। र त्यस्तै पार्टीका र क्षेत्रीय सदस्यहरू, नगर सभापतिहरू र यसै वडाका इकाइ सभापतिजी हाम्रो दिपङ्कर प्रधानजी र आज यो भेलामा आएर यहाँहरूले सहयोग र शुभेच्छा दिन आउनुभएका सम्पूर्ण मेरा पार्टीका आदरणीय साथीहरूमा मेरो हार्दिक जय नेपालको राष्ट्रिय अभिवादन टपाउन चाहन्छु। जय नेपाल। जय नेपाललाई चाहिँ जहिले पनि म राष्ट्रिय अभिवादन रूपमा संविधानमा लेख्नुपर्छ भन्ने मान्यता लिएर हिँडेको छु। किनभने संविधानको धारा 9 उपधारा 2 कमा धेरै राष्ट्रिय छन्। राष्ट्रिय चरा डाँफी, राष्ट्रिय जनावर गाई, राष्ट्रिय निशान, राष्ट्रिय गान, राष्ट्रिय रङ सिमरिक। तर नेपालको राष्ट्रिय अभियानमा त्यहाँ लेखेको रहन्छ। अब जय नेपाल काङ्ग्रेसमा जय नेपाल होइन, सम्पूर्णको नेपालको जय नेपाल बनाउनु पर्छ। त्यसलाई चाहिँ राष्ट्रिय अभियान रूपमा संविधानमा संसद प्रस्ताव ल्याउनु पर्छ भन्ने मान्यता लिएर त्यसपछि यहाँहरूले सबै जय नेपालको राष्ट्रिय अभियान। अहिले भर्खरै मेरो आदरणीय नेता शिवराजीले मलाई यो बागमती प्रदेशको सभापति उम्मेदवारमा उहाँ प्रस्ताव गर्नुभयो, समर्थन गर्नुभयो। त्यसको लागि म उहाँलाई सम्पूर्ण आन्दोलनकारीको तर्फबाट, सम्पूर्ण लोकतन्त्र पार्टीको तर्फबाट र सम्पूर्ण विभिन्न जनजाति, आदिवासी, दलित, मुस्लिम सम्पूर्ण जुन अहिले संविधानमा व्यक्ति तर्फबाट म उहाँहरूलाई अभिवादन गर्दै त्यो प्रस्तावलाई मैले स्वीकार गरेको यहाँहरूको समस्या गर्न चाहन्छु। र मेरो उम्मेदवारी मलाई पार्टीका धेरै नेताहरूले भीमसेनजी तपाईँ यसपालि हाम्रो टिमबाट, हाम्रो समूहबाट केन्द्रीय सदस्य लड्नु पर्यो भने मलाई आग्रह आएको थियो। र मैले मेरो मान्यता के छ भने सङ्गठनमा काम गर्दाखेरि मभन्दा धेरै पार्टीका शीर्ष नेताहरू हुन्छ, सिनियर नेताहरू, उहाँहरू अहिलेसम्म केन्द्रीय सदस्य बन्नुभएको छैन। काठमाडौँका ती नेताहरू म नाम लिन चाहन्छु। 17 सालमा कालो झन्डा लिएर आएको मार्शल जुन साके जहिले पनि चुनावमा लड्नुहुन्छ, उहाँ हार्नुहुन्छ। उहाँ कहिले पनि केन्द्रीय सदस्य बन्न सक्नुहुँदैन। जीवनको अन्तिम अवस्थामा उहाँ गएको अधिवेशन चुनाव लड्नुभयो, तर उहाँ हार्नुभयो। त्यस्तै श्यामलाल श्रेष्ठ, उहाँ पनि जितेर जानुभयो। केन्द्रीय सदस्य कहिले पनि जितेन। एकचोटि गिजावाले आमन्त्रित सदस्य दिनुभयो हामीलाई। ध्यान दाई पनि अहिले आमन्त्रित सदस्यमा चाहिँ हुन्छ। पार्टी सभापति शेरबहादुरकै उसमा के उस केन्द्रीय सदस्यमा हुन्छ, केन्द्रीय सदस्यमा हुन्छ होइन। थुप्रै साथीहरू चाहिँ निर्वाचनमा जाने तर निर्वाचनमा चाहिँ हार्ने। ओमकारजी, थुप्रै साथीहरू, अहिले पनि धेरै साथीहरू बाँकी छन् त्यो ठाउँको लागि योग्य किसानजीहरू सबै, तर त्यो ठाउँमा पुगिसकेको छैन। अनि मेरो मान्यता के छ, मबाट धेरै म भन्ने गर्छु, म त धेरै भाग्यमानी। मैले राजनीति गरेको भनेको 33 सालपछि गणेश मानजीको बिपीको चाहिने मेल गान्धी आइसकेपछि उहाँसँग सहकारी गर्दै मैले आफ्नो राजनीति जीवन प्रारम्भ गरेँ। हामीले ध्यानदाई रञ्जितले जस्तै, श्यामलाले जस्तै, ओमकारले जस्तै, कृष्णदाईले जस्तै, मार्शल जस्तै जेलको यातना त्यो कष्टमय जीवन बिताएको छैन। 17 साल पछाडिका यी नेताहरू 17 सालमा कु भएपछि कसैको घरबार बिन भयो, कसै सम्पत्ति जफत गर्यो, कोही देश विदेशबाट निकाल्नु भयो। त्यस्तो अवस्थामा रहेका नेताहरूले पनि अहिलेसम्म केन्द्रीय सदस्य नपाएको हुनाले मैले केन्द्रीय सदस्यको चाहिने इच्छा व्यक्त गरेन।
ती नेताले। म तगत रूपबाट काङ्ग्रेसमा प्रवेश गरेको हो। गणेश मानजी जिउँदो रहेसम्म मैले उहाँसँगै आफ्नो जीवन बिताएँ र गणेश मानजीको देहावसानपछि मात्रै मैले काठमाडौँ जिल्लामा जिल्ला सदस्य भएर, त्यसपछि सचिव भएर, त्यसपछि ध्यान दिएको टाइममा उपाध्यक्ष भएर, तीर्थामको टाइममा सचिव थिएँ म र पछि म अध्यक्ष भएको पार्टी साथ भएको र प्राध्यापकसँग पनि मैले काठमाडौँ अघि मैले भने सदस्यबाट प्रवेश गरेँ, त्यसपछि महासचिव भएँ, त्यसपछि अध्यक्ष भएँ र अहिले पनि मेरो इच्छा के छ भने एकैपल्ट केन्द्र जानुभन्दा अगाडि एउटा दायित्वमा बसेर केही काम गर्न सक्यो भने एउटा पहिचान बन्छ। जसरी काठमाडौँ जिल्लामा सभापति भएर केही पहिचान बनाएँ, आन्दोलन हाकेँ, त्यसै प्रादेशिकसँग पनि केही पहिचान बनाएँ, सम्पूर्ण प्रादेशिक मैले माया पाएँ त्यहाँ बसेर। अहिले पनि भर्खरै यो सङ्घीय संरचना अन्तर्गत जुन संविधानमा 3 तहको सरकारको व्यवस्था गरेको छ, 3 तहको संरक्षण पार्टीको विभिन्न संरचना बनेको छ, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सक्यो भने पनि एउटा पहिचान बन्छ। यो प्रथम अधिवेशन हो, त्यसमा त्यो प्रथम भएको हुनाले पनि त्यो ठाउँमा मैले आफ्नो जिम्मेवारी यहाँहरूको शुभेच्छा सद्भावले पाउन सक्यो भने मैले आफ्नो एउटा कार्यदक्षता, आफ्नो भिजन र भोलि आउने सेकेन्ड जेनेरेसनलाई पनि संहिताको बारेमा, संहिताको मर्म र भावना, संविधानको स्पिरिटलाई एउटा संस्थागत रूपमा लाने। अहिले वास्तवमा संहिताबारे धेरै प्रश्न उठेको छ। संहिता रहन्छ रहँदैन, प्रदेश चाहिन्छ चाहिँदैन, केन्द्र र चाहिँ प्रदेशको द्वन्द्व, प्रदेश र स्थानीय सरकार द्वन्द्व, यी सबै कुरा संविधानमा व्यवस्था गरे तापनि कार्यान्वयन पक्षमा साह्रै फितलो कमजोर भएको कारणले पनि यो अहिलेको नेपाल काङ्ग्रेसको चाहिँ महाधिवेशनले यी सबै कुराको निर्भर गर्नलाई पनि तह तबकामा विभिन्न तहमा रहेर काम गर्न सक्यो भने काङ्ग्रेसकै एजेन्डा हो यो र काङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको हुनाले पनि हामीले यसको संस्थागत विकासलाई पनि त्यो तहमा बस्न सक्यो भने आफूले के काम गराउन सक्ने एउटा मेरो मान्यता छ। त्यसैले मैले त्यसतर्फ चाहिँ मेरो उम्मेदवारी र इच्छा गरेको, आकाङ्क्षा जाहेर गरेको। र अर्को कुरा, मलाई गिरिजाप्रसाद, म गणेश मानसँग रहेँ, 46 साल आन्दोलन उहाँको स्रोत कमान्डर काम गर्ने मौका पाएँ र त्यसपछि 62 आन्दोलनमा चाहिँ तीर्थामको सभापति हुन्थ्यो। गिरिजाप्रसाद धेरै नजिक रूपमा काम गर्ने मौका पाएँ र आज मैले यो थलोको चयन गरेको कारण पनि के भने ती शहादत शहीदहरूप्रति आत्मसम्मान, उनीहरूलाई सम्मान खातिर पनि यही ठाउँबाट यो घोषणा गरौँ ताकि ती आन्दोलनमा ल्याएका साथीहरूलाई चाहिँ जुन अहिले चाहिँ उनीहरूको चाहिँ समीक्षा मूल्याङ्कन भइरहेको छैन, ती साथीहरूलाई पनि आफू त्यो ठाउँमा पुगेपछि पार्टीका केन्द्रीय नेतादेखि लिएर र भोलि त्यहाँ बन्ने मुख्यमन्त्रीसँग पनि सहकार गरेर 13 जिल्लाको एउटा समन्वयकारी भूमिका खेल्न सकिन्छ र ती चाहिँ नै आहत परेका साथीहरूलाई राहत दिन सक्छ भन्ने एउटा मान्यताले रहेको म। र मलाई चाहिँ यो किन एउटा अर्थपूर्ण लाग्यो भने महासँग संहिता प्राध्यापकसँग पहिले एउटा युनिल्याटरल चाहिँ संरचना थियो, चाहिँ एउटा 1 म्यान 1 भोट सिस्टमको हामी चुनाव जितेर आएको। अनि चुनाव जित्दै गर्दाखेरि वामपन्थीहरू जहिले पनि हार्ने, एउटा सिट पनि नजिते। 47 सालमा महासचिव भएदेखि 47 सालले 57 सालसम्म रहँदाखेरि हाम्रो टिम थियो, त्यो टिमको निर्णयले हामी चुनावमा जान्थे। अहिले मेरै अगाडि हाम्रो पूर्व महासचिव गुन्दिन नेपाल, पूर्व रेक्टर साहब पनि हुन्छ, म उहाँलाई पनि दासमा बस्न आग्रह चाहन्छु। हामी दुईजना मिलेर वामपन्थीले बहिष्कार गरेपछि अब जहिले पनि चुनाव हारेको चुनाव किन लड्ने भन्नु। अनि कारण के त भन्दा यो सिस्टममा हामी भाग लिँदैनौँ, यो 1 म्यान 1 भोट, एक भोट पनि हार्ने। त्यस कारण चाहिँ हामीले समानुपातिक सिद्धान्तको आधारमा एउटा प्रक्रियागत रूपमा जाउँ, त्यो ठाउँमा हामी पनि सहभागी होस् भन्ने कुरा ल्याइसकेपछि मैले आफ्नो कार्यकालमा पहिलोपटक नेपाल संहितामा नजाँदाखेरि नै हामीले प्राध्यापक सङ्घलाई संहिता मोडेलमा संहिता अवधारणाहरू लिएर अहिले महासङ्घीय सङ्घ नेपाल राज्य बनेको छ। त्यो कारणले पनि अहिले संहिता कमजोर भएको अवस्थामा चाहिँ केही काम गर्न सकिन्छ। हामीले प्रादेशिक सङ्घीयको सफलतामा हामी लगिसकेका छौँ। विश्वविद्यालय त्यसको सबभन्दा पहिला हामीले यसको एक्साइज त्याग गरे, यसको कारण पछि त्यही हामीले सफलतासँग सम्पन्न गरिसकेको हुनाले त्यसको चाहिने डिजाइनर, त्यसको चाहिने आर्किटेक्चर अहिले हाम्रो महासचिव म सँगै छु, यहाँ हामीले गरेको। त्यसैले मलाई के लाग्यो, जुन किसिमको यो विभिन्न कुराहरू अहिले छन् यसलाई कमसेकम संस्थागत विकास गर्नलाई पनि
मैले वास्तवमा यो प्रदेश नम्बर 3 बागमती प्रदेशमा आफ्नो उम्मेदवार दिएको ताकि मैले त्यो ठाउँमा काम गर्न सकोस्। आदरणीय नेपाली कांग्रेसका केन्द्रीय सदस्य गरिराख्नु भएको यो शुभ खबर पनि म तपाईँहरूको बिचमा सम्प्रेषण गर्न